कार्यहरु वा भएको यदि अफसरको कसैको काम गर्नु पर्यो भने उनीहरुले उपाय निकालेर अनेक गरिहाल्छ जोडिहाल्छ तर गर्छु भन्ने कुनै पनि तपाईँको के अरे हाम्रो युवा भाइबहिनीको गर्दैन उनीहरूले अब्सटेकल गरेर र अब म तपाईँलाई भन्न चाहन्छु आज म यस्तो खालको डिपार्टमेन्ट अब क्रिएट गर्दैछु यस्तो खालको डिपार्टमेन्ट म क्रिएट गर्छु एउटा अब आज क्याबिनेट पनि छ अब 11 बजेदेखि त्यो डिपार्टमेन्टमा चाहिँ जसलेस कुनै पनि विभागमा काम गर्दैन अब्सटेकल बनिन्छ हाम्रो युवा भाइबहिनीको सिक्किमेहरूको अब्सटेकल बाधा भनिन्छ चाहे ऊ इन्जिनियर होस् चाहे ऊ एकाउन्ट सेक्सनको होस् एकाउन्ट अफिसर होस् चाहे ऊ डाइरेक्टर होस् सेफ्टी नै किन नहोस् त्यस्तो डिपार्टमेन्ट सबलाई ट्रान्सफर गरिदिन्छ अनि गाडी पनि दिन्छ गाडी पनि नदिने तलब दिने होइन किनभने एउटा डिपार्टमेन्ट बस्यो भने जस्तै से 10 जनाको एउटा टोलीले एउटा काम गर्छ एउटा डिपार्टमेन्ट छ 10 जनाको 10 जनामा तपाईँको 8 जना चाहिँ एकदमै काम गर्ने अवसर छ एकदमै तर 2 जना काम गर्ने अवसर छैन भने त्यसको कारणले दोहोऱ्यो कि आज है एक दिनमा हुने काम त उसले 15 दिन लगाइदिन्छ अनि लगाइदिन्छ कि यो त 1-2 दिन अब राखिदिन्छ फाल त्यसले गर्दा त 8 जनाको त है तपाईँको जुन क्यापेसिटी छ काम गर्ने त्यो त गइहाल्यो नि 2 जना त्यो 2 जनालाई साफ गरेर त्यो डिपार्टमेन्ट थन्काइदियो भने भइहाल्छ त अन्त क्लियर लाइन क्लियर नि कहीँ पनि हामी जान्दैछौँ भने बाटोले के अरे बाटोमा ढुङ्गा पन्छाउनै पऱ्यो नि अनि त्यस्तो खालके पन्छाउने डिपार्टमेन्ट क्रिएट गर्छु म अनि तपाईँहरूले पनि आइडिया दिनुहोस् त्यो डिपार्टमेन्टको नाम के हुनुपर्ने सबै जो जो काम गर्दा तिनीहरूलाई पठाइदिन्छु सबैले चाहे होस् एसिएस नै एडिसनल चिफ सेक्रेटरी नै किन नहोस् प्रिन्सिपल सेक्रेटरी नै किन नहोस् या एकाउन्ट अफिसरलाई किन नहोस् सेक्रेटरी नै किन नहोस् त्यस्तोलाई त्यहाँ लानु पऱ्यो नि त त्यो चाहिँ हामी गर्छौँ किनभने यो चाहिँ जनहितको लागि गर्नुपर्नेछ र पक्का गर्छु अब हामीले अहिलेसम्म सब कर्नरमा है ठिकै छ चल्दैछ है अब जति पनि तपाईँको हामीले पहिला एरियरहरू रोकेकोमा हामीले दिउँ प्रमोसन पनि दिएकै छ है तपाईँको उहाँहरूले प्रमोसनहरू माग्दाखेरि चाहिँ तपाईँको अफिस सेटिङमा मागिहाल्छ अनि उहाँले काम गर्दा पनि अफिस सेटिङमै काम गरेको हुन्थ्यो नि त हौ हाम्रो होइन लु भन्नुहोस् त हाम्रो युवाहरूको त कति छिटो काम गर्थ्यो र युवा भएको अफिस सेटिङमा प्रमोसन अफिस सेटिङमा माग्छ त्यसरी नै काम गर्दा पनि अफिस सेटिङमा गर्दा भयो नि त त्यसले गर्दाखेरि हाम्रो जुन वर्क कल्चर छ आज वर्क छ पुरा चेन्ज गर्नुपर्छ पक्का अनि आँट गर्नु पर्यो सक्दैन हात खडा गरेर हुनु म यो डिपार्टमेन्ट सक्दिनँ मलाई ट्रान्सफर चाहियो भन्नुपर्छ अब अनि अर्को कुरा आज म भन्छु यहाँ हुनु त त्यस्तो ग्यादरिङ छैन म एउटा गर्नु भने चाहिँ अब यो तपाईँको यो भिआइपी कल्चरलाई मास्नुपर्छ टोटल्ली भिआइपी कल्चरलाई कसरी मास्नुपर्छ भन्दाखेरि तपाईँको के हो भन्दाखेरि हेर्नुहोस् म सुन्छु कतिवटा डिपार्टमेन्टको अफिसरहरूकोमा मुनिको प्युन अफिस एटेन्डेन्टहरू भयो है पुलिस अफिसरको पनि होमगार्डहरू आफ्नो घरमा छ एउटा एकजना अफिसरकोमा 10 जनासम्म होमगार्ड छ भन्नुहोस् त अनि होमगार्ड हो उसको एपोइन्टमेन्ट तर उसले के गर्छ भन्नुहोस् त अफिसरको भाँडल हुन्छ हेर्नुहोस् त भात पकाउँछ है अनि बजारमा सब्जी गर्न जान्छ त्यो होइन हो ठिक छ अफिसर डिजिपी छ भने 2 जना होमगार्ड राखोस् ठिकै छ 1 जना बिमार हुँदै एसिस्टेन्ट ड्राइभर त डिपार्टमेन्टले दिइहाल्छ त्यस्तो 8 जना 10 जनासम्म अनि त्यो होमगार्डहरूलाई कसो गर्दो रहेछ भन्दा पुलिस डिपार्टमेन्टले जहाँ ट्रान्सफर भयो उनीहरूले लगिहाल्छ सेट नै हुन्छ लान्छ कुनै डिपार्टमेन्टको लान्छ त्यसले गर्दा अब जतिजना यति ठिकै छ जो पनि हामी मैले मेरोमा सबै डाटा छ कुन अफिसरकोमा को होमगार्डहरू छ मैले पुलिसबाट निकालेको होइन मेरो आफ्नो सोचबाट कुन अफिसरकोमा कतिजना तपाईँको होमगार्ड काम गर्छ ठिकै छ अब त्यो होमगार्डहरूको पनि डिग्निटी हुनुपर्छ आत्मसम्मान हुनुपर्छ उहाँहरूको पनि अरे घरबाट चाहिँ होमगार्ड गर्नु आउने तर गएर चाहिँ अफिसरको भाँडा मस्ने त होइन नि त त्यसले गर्दा अबदेखि जुन अफिसरले होमगार्ड राख्छ उनीहरूको सेलेरी चाहिँ उनीहरूले नै तिर्नुपर्ने बनाइदिन्छु म अनि उनीहरूको सर्भिस यता काउन्ट गर्न नगर्ने हेर्नुहोस् है उनीहरूको सर्भिस काउन्ट नगर्ने यता उनीहरू अब त्यतिकै उहाँहरू अफिसरको होमगार्ड हुन्छ हाम्रो होमगार्ड हुँदैन त्यसले गर्दा सबै मेरोमा सबै डाटा छ यतिसम्म छ तपाईँ 1 जना अफिसरको मैले चाल पाएँ 1 जना अफिसरकोमा 10 जना होमगार्ड छ भन्नुहोस् त मिसयुज अफ म्यान पावर अनि यतापट्टि भन्यो भने ल एन्ड अर्डरमा भन्यो भने हाम्रोमा अलिक म्यान पावर कम्ती छ भन्छ सुन्नुहोस् है तर उहाँले चाहिँ राखेको छ 10 जना होमगार्ड किन राख्ने
कुकुर हेर्ने पनि छ, चरा हेर्ने पनि छ, तपाईँको भात पकाउने छने छ, म्याडमलाई लाने पनि छ, बजारमा घुमाउने पनि छ, त्यहाँदेखि तपाईँको सब कुछ छ हेर्नुहोस् त, त्यस्तो भएन नि। अरे स्यालेरी स्टेट गभर्मेन्टले दिनुपर्छ, राज्य सरकारले दिनुपर्छ, यो खालको। त्यसले गर्दा हामीले कतिवटा हाम्रो कन्सेप्टलाई चेन्ज गरौँ, यसलाई सिक्किमको लागि चेन्ज गरौँ। मैले पनि यदि मैले पनि चेन्ज गर्नु छ भने म पनि चेन्ज गर्छु, मुख्यमन्त्रीको स्तरबाट मैले कतिसम्म सिक्किमलाई योगदान दिन सक्छ म गर्छु। जस्तै म मुख्यमन्त्री हुने बित्तिकै मैले स्कर्पियोलाई मात्रै प्रयोग गर्ने निर्णय लिएँ, त्यसले गर्दा धेरै गभर्मेन्टलाई फाइदा भयो, डाइरेक्टली इन्डाइरेक्टली फाइदा भयो। आजसम्म मैले कुनै पनि सरकारी लन्च डिनरहरू गरेको छुइनँ, बाहिरको डेलिगेट्ससँग गरेँ, तर मैले कोही पनि अफसरलाई बोलाएर खुवाएको छैन, किनभने चिफ मिनिस्टरले लन्च डिनरहरू खुवायो भने त्यो सबै सरकारी कोषबाटै जान्छ, होम डिपार्टमेन्टको फन्डबाट जान्छ, तर गरे पनि म आफ्नो प्राइभेट लिङ्कमा गर्छु। त्यसले गर्दाखेरि हामी कहाँबाट योगदान दिन सक्छ, त्यो रकमहरूलाई हामीले बचाएर चाहिँ हाम्रो जति पनि